नमस्कार म आस्था दाहाल तपाईँहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी क्लासिफिकेसन अफ एनिमल्स अकर्डिङ टु रिप्रोडक्सन शीर्षकमा पढ्न गइरहेका छौँ। आउनुहोस् कक्षा सुरु गरौँ है त। आजको पाठमा हामी क्लासिफिकेसन अफ एनिमल्स यानि कि जनावरहरूको वर्गीकरण अन्तर्गत पनि क्लासिफिकेसन अकर्डिङ टु रिप्रोडक्सन सन्तान जन्माउने आधारमा जनावरहरूलाई कति भागमा विभाजित गर्न सकिन्छ त भन्ने कुरामा डिस्कस गर्नेछौँ। र सन्तान जन्माउने आधारमा चाहिँ जनावरहरूलाई दुई भागमा बाँड्न सकिन्छ। पहिलो भयो ओभिप्यारस यानि कि फुल पार्ने र दोस्रो भयो भिभिप्यारस यानि कि बच्चा जन्माउने। हामी यी दुईटै डिभिजन्सको बारेमा चाहिँ डिटेलमा डिस्कस गर्नेछौँ। सन्तान जन्माउने आधारमा जनावरहरूलाई कति भागमा विभाजित गर्न सकिन्छ भन्ने कुरा बुझ्नको लागि चाहिँ हामीले वाट इज रिप्रोडक्सन भनेको के हो भनेर पनि बुझ्न जरुरी छ। अनि रिप्रोडक्सन भनेको चाहिँ अ प्रोसेस बाई विच एनिमल्स प्रड्युस द बेबिज अफ देयर ओन काइन्ड, आफै जस्तो बच्चा जन्माउने, जस्तो कि अ डग गिभ्स बर्थ टु अ पपी, डगको बच्चालाई हामी पपी भन्छौँ। जस्तै क्याङ्गरूको बच्चालाई हामी जोई भनेर भन्न सक्छौँ। सो दे गिभ बर्थ टु देयर ओन काइन्ड, आफ्नै आफै जस्तो एउटा बेबीलाई जन्माउँछ। मान्छेको पनि मान्छे जस्तै बच्चा हुन्छ, हामी उसलाई बेबी बच्चा चाइल्ड भनेर भन्न सक्छौँ। सन्तान जन्माउने आधारमा चाहिँ हामी जनावरहरूलाई दुई भागमा बाँड्न सक्छौँ, त्यो हो ओभिप्यारस एन्ड भिभिप्यारस। ओभिप्यारस भनेको फुल पार्ने भयो र भिभिप्यारस भनेको सिधै बच्चा जन्माउने भयो। सन्तान जन्माउने आधारमा हाम्रो पहिलो डिभिजन भनेको चाहिँ ओभिप्यारस एनिमल यानि कि फुल पार्ने जनावरहरू। माथि भने जस्तै यिनीहरूले फुल पार्दछन् र यिनीहरू ढाड नभएका अथवा ढाड भएका दुवै खालके जनावरहरू हुन सक्छन्। ढाड भएका मध्येबाट पनि पहिलो चारवटा क्लासेसको जनावरहरूलाई चाहिँ हामी ओभिप्यारसको डिभिजनमा राख्न सक्छौँ, जुन भयो पाइसिस, एम्फिबिया, रेप्टाइलिया एन्ड एब्स। हेबिटेटको आधारमा पनि हामी ओभिप्यारस एनिमललाई तिन भागमा, थ्रीवटा डिभिजनमा चाहिँ राख्न सक्छौँ। एउटा रहेको छ एरियल ओभिप्यारस एनिमल, त्यस्तो एनिमल जुन चाहिँ रुखमा बस्ने गर्दछन् र रुखमै फुल पार्ने गर्दछन्। हामीले यसो विचार गर्दा वरिपरि हेर्दाखेरि कस्तो जनावरहरू चाहिँ रुखमा बस्छन् र त्यही फुल पारेर बच्चा कोरल्छन् भन्दा हामीले लिन सक्छौँ सबै चराचुरुङ्गीहरू, अल बर्ड्स। उनीहरू रुखमा बस्ने गर्दछन् र त्यहीँनिर फुल पारेर बच्चा कोरल्ने गर्दछन्। अनि यसमध्ये पनि फिमेल्सले चाहिँ एग दिने गर्दछ र उसले त्यो एग्सलाई चाहिँ तातो दिएर राख्छ तबसम्म जबसम्म चाहिँ त्यहाँबाट बच्चा ह्याच भएर ननिस्कियोस्। र यहीमध्ये पनि कुनै चरा यस्तो पनि छ कि जसले चाहिँ अर्काको नेस्टमा एग्स दिने गर्दछ, जुन चाहिँ हो कोयल। यसले चाहिँ कागको, क्रोको नेस्टमा अन्डा पार्दछ बिकज उसले आफ्नो गुड बनाउँदैन र यो क्रोले चाहिँ आफ्नो एग साथसाथै यो कोयलको एगलाई पनि आफ्नै बच्चा जसरी सम्हालेर ह्याच गराउने गर्दछ। अर्को टाइप अफ ओभिप्यारस एनिमल भनेको चाहिँ टेरेस्ट्रियल ओभिप्यारस एनिमल। हामीले टेरेस्ट्रियल एनिमल भनेको के बुझ्न सक्छौँ भनेदेखि त्यस्तो एनिमल जुन चाहिँ जमिनमा बस्ने गर्दछ र ओभिप्यारस मतलब यसले फुल पार्ने भयो, त्यसैले त्यस्तो जनावर जुन चाहिँ जमिनमा बसेर त्यहीँ फुल पार्ने गर्दछ। तर यसले फुल पार्ने ठाउँ भनेको फिक्स नभएर जता पनि हुनसक्छ, जस्तो कि जमिनमा भयो, कतै वुडहरूमा, काठमा, लिभ्समा, इभन पानीमा र ह्युमन बडिजमा पनि आफ्नो एग्स दिने गर्दछ। जस्तो कि हामी एउटा बटरफ्लाईको इक्जाम्पल लिँदा पनि यो पुतलीले चाहिँ एउटा पातमा आफ्नो एग्स ले गर्ने गर्दछ, आफूले फुल पार्ने गर्दछ र बिस्तारै केही समयपछि यो एग्स चाहिँ ह्याच भएर लार्वामा परिणत हुन्छ, अर क्याटरपिलर जसलाई हामी झुसुले किरा पनि भन्न सक्छौँ। र यो बिस्तारै लार्वाबाट डेभलप हुँदै गए पछाडि यो प्युपामा परिणत हुन्छ, अर यसलाई हामी क्रिसेलिस पनि भन्छौँ। र केही समय पछाडि यो प्युपा पनि अडल्ट इन्सेक्ट यानि कि बटरफ्लाईमा परिणत हुन्छ र यो बटरफ्लाईले फेरि गएर चाहिँ एग्स ले गर्छ पातमा, र यो बटरफ्लाईले फेरि यहाँ पातमा एग्स ले गर्ने भयो र बिस्तारै यो रिपिट हुँदै जाने भयो। अर्को ओभिप्यारस एनिमल भनेको चाहिँ एक्वाटिक ओभिप्यारस एनिमल, त्यस्तो एनिमल जुन चाहिँ पानीमा मात्रै बस्छ अथवा जमिन र पानी दुइटैमा बस्छ। सो पानीमा मात्रै बस्ने जनावर भनेर हामीले विचार गर्दा कस्तो जनावर लिन सक्छौँ त भन्दा माछा, फिसलाई लिन सक्छौँ। एउटा फिमेल फिसले चाहिँ पानीमा एग्स ले गर्छ र त्यो एग्सलाई चाहिँ एउटा मेल फिसले फर्टिलाइज गर्छ, अनि बिस्तारै त्यो एग्स ह्याच भएर चाहिँ
बेबी फिसमा डेभलप हुन्छ. अर्को एनिमल द्याट लिभ्स बोथ अन ल्यान्ड एन्ड वाटर, जमिन र पानी दुइटैमा बस्ने एनिमल भनेर हामी अर्को एनिमललाई लिन सक्छौँ, जुन भयो फ्रगको पनि. फिमेल फ्रगले पानीमै एग्स ले गर्छ र यो एग्स चाहिँ मेल फ्रगले फर्टिलाइज गर्ने भयो, तारे डेभलप भएर चाहिँ ट्याडपोल्समा परिणत हुन्छ, जुन भनेको बेबी फ्रग भयो. यसरी चाहिँ उनीहरूले रिप्रोडक्सन गर्न सक्छन् र यसरी चाहिँ हामी ओभिपेरस एनिमल्सको बारेमा जान्न सक्छौँ, त्यस्तो एनिमल जुनले चाहिँ एग्स ले गरेर बच्चा ह्याच गर्ने भयो. त्यस्तै अर्को भनेको चाहिँ भिभिपेरस एनिमल्स, जसले सिधै बच्चा जन्माउँछ. हामीले हाम्रो वरिपरि हेरेर विचार गर्दा कस्तो जनावरहरूले चाहिँ सिधै बच्चा जन्माउँछ भनेर हेर्दाखेरि, भर्टिब्रेट्स यानि ढाड भएको जनावरहरू मध्येबाट पनि म्यामेलिया क्लासमा पर्ने जनावरहरूले चाहिँ सिधै बच्चा जन्माउने गर्दछ. बच्चा जन्माइसके पछाडि चाहिँ त्यो यङ बच्चाहरूले चाहिँ आफ्नो मदरको मिल्क लिने गर्दछ. दे फिड अन देयर मदर्स मिल्क. जबसम्म उनीहरूले अरू अरू खानेकुरा लिन सक्दैन तबसम्म चाहिँ उनीहरूले आफ्नो मदरको मिल्क चाहिँ कन्ज्युम गर्ने गर्दछ. हामीले वरपर हेर्दा डियर, डग, क्याट्स, ह्युमन भनेको चाहिँ भिभिपेरस एनिमल्स भयो. उनीहरूले चाहिँ सिधै बच्चा जन्माउँछ र आफ्नो बच्चालाई चाहिँ मदरको मिल्क खुवाउने गर्दछ. यसैमध्ये पनि एउटा यस्तो जनावर छ, अघि हामीले भने क्याङ्गरूको बच्चालाई हामी के भन्न सक्छौँ त जोई. तर क्याङ्गरूले जब बच्चा जन्माउँछ यसको बच्चा अलिकति अन्डर डेभलप्ड हुन्छ. हाम्रो ह्युमनको बेबीहरू जन्मिँदाखेरि चाहिँ प्रपरली डेभलप भएर जन्मेको हुन्छ भने क्याङ्गरूको चाहिँ डेभलप भएको हुँदैन, यसले अन्डर डेभलप्ड बेबी जन्माउने गर्दछ. त्यसैले यो अन्डर डेभलप बेबीलाई चाहिँ उसले आफ्नो पाउचमा राखेर केयर गर्ने गर्दछ. हामीले विचार गर्दाखेरि चाहिँ किन कुनै जनावरले चाहिँ अन्डा दिन्छ भने कुनै जनावरले चाहिँ बच्चा जन्माउँछ, कुनै जनावरहरूले अन्डा दिन्छ किनभने उनीहरूलाई सिधै बच्चा जन्माउनुभन्दा यो नै फाइदाजनक हुन्छ. हामीले इक्जाम्पलको केसमा चाहिँ बर्ड्सलाई लिन सक्छौँ. यिनीहरूले के दिन्छ त भन्दा यिनीहरूले एग्स दिन्छ, तर यिनीहरूले सिधै बच्चा दिएको भए पनि हुन्थ्यो होला, तर यो उनीहरूलाई फाइदाजनक हुँदैन किनभने यो बेबीको वेट आफ्नो बडीभित्र लिएर यिनीहरू उड्न सक्दैन. त्यही भएर नि यिनीहरूले एग्स दिने गर्दछ र आफ्नो नेस्टमा राखेर यो एग्सलाई चाहिँ आफ्नो गुणमा नर्चर गरेर यिनीहरूले ह्याच गर्ने गर्दछ. हामी यो पाठको अन्तिममा आइपुग्दाखेरि चाहिँ हामीलाई कुन जनावरले फुल पार्छ र कुन जनावरले बच्चा जन्माउँछ भन्ने कुरा थाहा हुनुपर्छ. र सर्प र गोही दुवै फुलबाट बच्चा कोरल्ने जनावर भए तापनि यिनीहरूको बच्चा कोरल्ने तरिकामा के फरक छ त्यो बारेमा थाहा हुनुपर्छ. र कुनै जनावरले फुल पार्छ भने कुनै जनावरले सिधै बच्चा जन्माउँछ, यो किन हो र के कारणले भएको यो कुरा पनि हामीले जान्न जरुरी छ. तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईँहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwalk.edu.np. अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ. त्यतिन्जेलको लागि धन्यवाद.